Hello everyone, Namaste and welcome to the best preparation, a big platform for learning English language. आजको यो लेसन सुरु गर्नु अगाडि भर्बको कुरा गरौँ। MOVE move मुभ गर्नु भनेको चल्नु पनि मुभ हो, सर्नु पनि मुभ हो है। सर्नु चल्नुलाई मुभ भनेर भनिन्छ। मुभ गर्नु भनेको एक ठाउँबाट अर्को ठाउँमा जाने कामलाई मुभमेन्ट भनेको के हो त एक ठाउँबाट अर्को ठाउँमा जाने काम, हलचल गर्ने काम। अब यहाँ छ सबै रिक्वेस्टमा देखिन्छ यो रिक्वेस्ट नै हो र यसरी धेरै प्रकारको रिक्वेस्ट किन पढ्नु पर्छ, किन सिक्नु पर्छ भन्दा तपाईले एउटा युज गर्नु होला तर अरूले अरू नै युज गर्ने हुन्छ। त्यसो हुँदाखेरि बुझ्नको लागि पनि सबै पढ्नु पर्छ। कसैलाई हामी भन्छौं थोरै पर सर्नु हुन्छ कि भन्छौं, कहिले फेरि थोरै पर सर्नु हुन्थ्यो कि पनि भन्छौं, कहिले चाहिँ थोरै पर सर्न सक्नुहुन्छ कि पनि भन्छौं, थोरै पर सर्न सक्नुहुन्थ्यो कि पनि भन्छौं र कसैलाई कृपया थोरै पर सर्नुहोस् न पनि भन्छौं। यो सबै के हुन् त रिक्वेस्ट हुन्। यी सबै रिक्वेस्टका आफ्ना आफ्नै फर्महरू, स्ट्रक्चर्सहरू हुन्छन्। त्यो स्ट्रक्चर जानेपछि सधैँभरिलाई टेन्सन समाप्त हुन्छ। अब यसो गर्नुहुन्छ कि भनेको छ, यहाँ सर्नुहुन्छ कि भनेको छ। यसो गर्नुहुन्छ कि भनेर रिक्वेस्ट गर्दाखेरि जस्तै एक कप चिया बनाउनुहुन्छ कि भन्छौं हामी। कहिले चाहिँ मलाई अलिकति एक्सप्लेन गरिदिनुहुन्छ कि पनि भन्छौं कुनै डिफिकल्ट कुरा छ भने। यस्तो अवस्थामा यसो गर्नुहुन्छ कि भनेर रिक्वेस्ट गर्नु पर्यो भने सिधै विल यु भन्ने, यो सबैमा यही हो। विल यु भन्ने भगवान लाउने विल यु भयो। अब सर्नु चल्नुलाई यहाँ भनिसक्यो यही मुभ। विल यु मुभ अ बिट अथवा अ लिटल, थोरै भनेको अ लिटल पनि हो। विल यु मुभ अ लिटल, विल यु मुभ अ लिटल, अलिकति सर्नुहुन्छ कि भयो। अब अलिकति पर सर्नुहुन्थ्यो कि भन्दाखेरि चाहिँ यहाँ यो विलबाट अलिक पर सर्नुहुन्छ कि हुन्छ भने वुड बनायो भने सर्नुहुन्थ्यो कि हुन्छ हैन त। त्यसो हुँदा वुड यु बनाउने यहाँनेरि चाहिँ वुड यु मुभ अ लिटल अथवा अ बिट, थोरै पर सर्नुहुन्थ्यो कि भनेर वुड यु मुभ अ लिटल बनाइछ। सर्नुहुन्छ कि भन्दा चाहिँ विल यु मुभ अ लिटल बनाइयो। सर्नुहुन्थ्यो कि भन्दा चाहिँ वुड यु मुभ अ लिटल बनाइयो। त्यस्तै थोरै पर सर्न सक्नुहुन्छ भनेर सोध्छौ नि, यो यस बेला क्यान ल्याउने फेरि सक्नु भन्ने शब्द छ, क्यान कुड आइहाल्छ। क्यान यु आयो अनि मुभ, क्यान यु मुभ अ लिटल। अहिले यस्तै एक्सरसाइज गर्नुपर्ने छ, त्यसकारण हेर्दै जानुहोस् है राम्रोसँग। थोरै पर सर्न सक्नुहुन्छ, क्यान यु मुभ अ लिटल। अब यहाँ हेर्नुहोस्, थोरै पर सर्न सक्नुहुन्थ्यो कि भनेको छ। सक्नुहुन्छ कि भन्दा चाहिँ क्यान यु भएपछि सक्नुहुन्थ्यो कि भन्दा कुड यु हुने भयो। Could you move a little
LITTL है। अब थोरै पर सर्न सक्नुहुन्थ्यो कि? Could you move a little? भयो। अनि यो will you, would you, can you, could you वाला पनि आउँदैन भने please वाला पनि छँदैछ। Please move a little यसरी बनाइयो। अब यिनीहरूलाई कसरी प्रयोग गरिन्छ त डेली लाइफमा भन्दाखेरि चाहिँ अब तपाईलाई कहीँ बस्नु पर्यो, थोरै ठाउँ चाहियो, अलिकति सर्देको भए बस्ने ठाउँ हुन्थ्यो, तपाईले भन्नुभयो एक्सक्युज मी भन्नुभयो, यस प्लिज भनेर तपाईतिर हेर्छ मान्छेले। अनि will you move a little? Will you move a little? अथवा would you move a little? अथवा can you move a little? or could you move a little? अथवा please move a little यसरी तपाईले प्रयोग गर्न सक्नुभयो। र यो सबैमा बढी अब कमनली युज हुन्छन्, यिनीहरू सबै प्रयोग हुन्छन्, तर धेरै पोलाइटहरु चाहिँ यो चाहिँ एकदम पोलाइटली नम्र तवरले रिक्वेस्ट गर्दाखेरि कुड यु प्रयोग गर्ने चलन छ। ओके, अब यस्तै एक्सरसाइज हजुरले यहाँ गर्नुपर्ने भयो। यो यसलाई कसरी सल्भ गर्ने त? अब यहाँ हेर्नुस् त, त्यो समाचार पत्रिका मलाई दिनुहुन्छ कि? यहाँ दिनुहुन्छ कि छ? यहाँ त्यो समाचार पत्रिका मलाई दिनुहुन्थ्यो कि भनेको छ। यहाँ चाहिँ दिन सक्नुहुन्छ भनेर सोधेको छ। यहाँ दिन सक्नुहुन्थ्यो कि भनेको छ। यहाँ चाहिँ दिनुहोस् भनेर भनेको छ। यो ठ्याक्कै अगाडिको फर्म्याट हो। अब दिनु भन्ने शब्द त गिभ नै हो नि, दिनुलाई त गिभ भनिन्छ। अनि समाचार पत्रिका भनेपछि पत्र पत्रिकाहरू न्यूज पेपर भयो। यो फर्म्याट भनेको विल वाला होला, यो वुड वाला होला, यो क्यान, यो कुड वाला र यो प्लिज वाला छ। अब यिनीहरूलाई रेस्पेक्टिभली गर्दै जाँदाखेरि त्यो समाचार पत्रिका मलाई दिनुहुन्छ कि भन्दा दिनुहुन्छ कि भन्ने बित्तिकै त विल यु भयो। विल यु गिभ मी भयो। त्यो भनेको द्याट, त्यो ए will you give me that newspaper? Will you give me that newspaper? अर्को मान्छेको छेउमा पत्रिका छ, तपाईलाई चाहियो। तपाईले ओरबाट भन्नुभयो एक्सक्युज मी, यस प्लिज भन्छ। Will you give me that newspaper? त्यो समाचार पत्रिका मलाई दिनुहुन्छ कि भन्ने भयो। अब दिनुहुन्थ्यो कि भन्दा झनै राम्रो सुनिरहेको छ, त्यति बेला यहाँ वुड बनाउने त हो नि। Would you give me that newspaper? भनेर भन्ने हो। त्यस्तै 3 नम्बरमा दिन सक्नुहुन्छ भन्ने बित्तिकै क्यान आयो। Can you give me that newspaper? त्यो पत्रिका मलाई दिन सक्नुहुन्छ कि भयो। अब सक्नुहुन्थ्यो कि भन्दाखेरि कुड आयो। Could you give me that newspaper? सक्नुहुन्थ्यो कि भयो। अनि
नम्बर 5 मा चाहिँ प्लिज वाला प्लिज गिभ मी प्लिज गिभ मी that newspaper. ओके अब यहाँ प्रश्न छ क्वेशन मार्क छ तर क्वेशन मार्कले क्वेशन सोधेको नभएर अनुरोध गरेको देखाइरहेको छ तपाईले कसैलाई Could you give me that newspaper? त्यो पत्रिका मलाई दिन सक्नुहुन्थ्यो कि भन्नुभयो तपाईले उसको एबिलिटी सोधेको होइन तपाईले त उसलाई रिक्वेस्ट गरेको हो ओके रिक्वेस्ट गरेको हो र रिक्वेस्टका एकदमै बढी प्रयोग भइरहने फर्महरु स्ट्रक्चर्सहरु यिनीहरु नै हुन् हजुरले अभ्यास गर्नुपर्ने हुन्छ र एटलिस्ट आजको यस लेसनबाट सिकेका यी स्ट्रक्चर्सहरु जस्तो यहाँ एकपल्ट म सरल देखाउँछु विल यु वाला वुड यु वाला क्यान यु वाला कुड यु वाला र प्लिज वाला यति स्ट्रक्चर्स प्रयोग गरेर 5 वटा सेन्टेन्स बनाएर देखाउनु पर्यो 5 वटा सेन्टेन्स बनाएर हजुरले देखाउनु पर्यो जस्तो टेल मी अबाउट दिस स्तूपा भनेर ल टेल मी अबाउट दिस स्तूपालाई मलाई यो स्तूपाको बारेमा बताइदिनुहुन्छ कि बताइदिनुहुन्थ्यो कि बताइदिन सक्नुहुन्छ बताइदिन सक्नुहुन्थ्यो कि ओके क्यान यु टेल मी भन्दै एउटा यहाँ सुरु गर्ने हो भने विल बाट सुरु गर्ने हो भने यस्तो हुन्छ विल यु टेल मी about this stupa will you tell me about this stupa यो स्तूपा को बारेमा यो चर्च को बारेमा यो टेम्पल को बारेमा बताइदिन सक्नुहुन्छ मलाई बताइदिन सक्नुहुन्छ भनेको कहिले बनाएको हो के अर्थमा बनाएको हो त्यसको खास के कसले बनाएको हैन आदि इत्यादि कुराहरु तपाईलाई बुझ्नु पर्ने छ अनि तपाईले जानुभयो अब कोही यहाँ बसेर पढिरहेको होला के गरिरहेको होला काम गरिरहेको होला अब तपाईले त सोध्नै पर्ने छ जसरी पनि अनि एक्सक्यूज मी भन्नुभयो यस प्लिज भन्यो अनि will you tell me about this stupa I need to know about it मैले यसको बारेमा जान्नु पर्ने छ I need to know I need to study मैले अध्ययन गर्नु पर्ने छ will you tell me about this stupa यो स्तूपाको बारेमा बताइदिनुहुन्छ कि भयो अनि बताइदिनुहुन्थ्यो कि भन्ने अर्को बनाउनु पर्यो बताइदिन सक्नुहुन्थ्यो कि भन्ने अनि बताइदिनुहोस् न प्लिज वाला बनाउने यति सबै गरेर 5 वटा बनाउनु पर्यो यसको बारेमा र हजुरले कमेन्ट बक्समा राखिदिनु पर्यो म त्यो करेक्सन अवश्य पनि गर्नेछु सब्स्क्राइब शेयर लाइक कमेन्ट गर्न नभुल्नु होला Thank you very much for watching this video. See you next time.